Hello guys, welcome to Restaurant P. आजको यो भिडियोमा हामी भेरिएसनहरु कसरी एड गर्न सकिन्छ त्यसको बारेमा हेर्ने छौं। सुरुमा तपाईले रेस्टुरेन्ट पे लगइन गरिसक्नु भएपछि त्यहाँ साइटमा डिश म्यानेजर भनेर देख्न सक्नुहुन्छ। डिश म्यानेजरमा क्लिक गर्नु भइसकेपछि तल भेरिएसन भनेर देख्न सक्नुहुन्छ। भेरिएसनमा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनटा चाहिँ अलरेडी एड भइसकेको छ, साइजेस, एमएल र टाइप। अब चाहिँ हामीले आज चाहिँ प्लेटहरु हाफ प्लेट, फुल प्लेट कसरी राख्न सकिन्छ त्यसको बारेमा हेर्ने छौं। भेरिएसनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ भेरिएसन नेम भनेर आएको छ। यसमा प्लेट एड गर्ने छौं अनि त्यसपछि भ्यालुमा अहिलेलाई हामी हाफ प्लेट राख्ने छौं अनि अर्कोमा एड गरेर फुल प्लेट राख्ने छौं। तपाईले यहाँ सबै तपाईलाई चाहिने कुरा एड गरिसक्नु भएपछि यहाँ तल क्रिएट को अप्सन छ, यसमा क्लिक गर्नुभयो भने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ भेरिएसनमा प्लेट्स एड भइसकेको छ अनि त्यसको भ्यालु फुल प्लेट र हाफ प्लेट पनि एड भइसकेको छ। भेरिएन्ट त क्रिएट भयो, तर यो भेरिएन्ट चाहिँ कहाँ देखिन्छ भनेर हेर्नको लागि चाहिँ हामी सुरुमा POS मा जानुपर्ने हुन्छ। POS मा गइसकेपछि अप्सनको लागि हामी अहिले मोमोको हेर्ने छौं। मोमोलाई क्लिक गर्नुभयो भने यहाँ तपाईले हामीले अघि भर्खरै क्रिएट गरेको हाफ प्लेट र फुल प्लेटको भेरिएन्ट देख्न सक्नुहुन्छ।